दर्शकबिन भर्खरै सन्दीप लामिछाने बारे अर्को ब्रेकिङ न्युज आएको छ। सन्दीप लामिछानेको केस के हुँदैछ त? अदालतमा के भइरहेको छ? बहस कसले दिए के प्रमाण? आजको यो भिडियोमा यो सब जानकारी पाउनुहुनेछ। सन्दीप लामिछाने निर्दोष जस्तो लाग्छ भने अवश्य पनि यो भिडियो सन्दीप लामिछानेको न्यायको लागि जति सक्दो लाइक कमेन्ट अनि सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला, किनभने सन्दीप लामिछाने निर्दोष हुनुहुन्छ भने उहाँले न्याय पाउनै पर्ने हुन्छ। त्यस्तै दर्शकबिन सर्लाईबाट भर्खरै अर्को ब्रेकिङ न्युज आएको छ। सडक नबनेको भन्दै सर्लाईको कोडिनावासीले उम्मेदवारलाई गाउँ पस्न दिएका छैनन्। त्यस्तै दर्शकबिन भर्खरै अर्को साउदीबाट ब्रेकिङ न्युज आएको छ। साउदीमा आफ्नै आफन्तको हत्या अभियोगमा विवेक दाहाललाई दियो मृत्युदण्ड। त्यस्तै दर्शकबिन विदेशबाट 2 खरब रुपियाँ रेमिट्यान्ससँगै 347 जना नेपालीको शव नेपाल भित्रिएको छ। त्यस्तै अर्को कोरेसियाबाट ब्याड न्युज आएको छ दर्शकबिन। कोरेसियामा 1 नेपालीको निधन भएको छ। आजको यो भिडियोमा यो सब अपडेटली हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। तपाईँहरूको लाइक कमेन्ट अनि सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ सबैभन्दा पहिला साउदीतर्फ। साउदीमा के भएको थियो? 1 नेपालीलाई किन दियो मृत्युदण्ड? त्यसपछि बाँकीका अपडेटतर्फ। दर्शकबिन 15 वर्षदेखि साउदी अरबको जेलमा रहेका उदयपुरका विवेक दाहालको मृत्यु फाँसीको सजाय कार्यान्वयन गरिएको छ। मृत्युदण्डको सजाय पाएर 15 वर्षदेखि जेल जीवन बिताइरहेका उनको मृत्युदण्डपछि सब परिवारलाई नदी साउदीमा जमिनमा गाडिएको छ। जुवेल जेल प्रशासनले कार्तिक 6 गते दाहाललाई मृत्युदण्डको सजाय कार्यान्वयन गरेको रियाद स्थित नेपाली दूतावासले जनाएको छ। साउदीका लागि नेपाली राजदूत नवराज सुवेदीले दूतावासलाई जानकारी नदी मृत्युदण्डको सजाय कार्यान्वयनमा आएको बताए। दाहाललाई माफी दिनेमा आफूहरू ढुक्क रहेको अवस्थामा 81 मृत्युदण्डको सजाय कार्यान्वयन गरिएको खबर आएको उनले बताए। जेल प्रशासनले मृत्युदण्ड दिएको 48 घन्टापछि मात्रै सूचना दिएको दूतावासले जनाएको छ। विवेक दाहालले 2 फेब्रुअरी 2007 आफन्त राजेन्द्र विष्टको हत्या गरेका थिए। अदालतले विष्टको हत्या गरेको ठहर गर्दै मृत्युदण्डको सजाय सुनाएको थियो। तल्लो अदालतको आदेशलाई क्रिमिनल कोर्ट र सर्वोच्च अदालतबाट पनि सदर गरिएको थियो। 2006 साउदी अरब पुगेका दाहाल विष्ट र सुडानी नागरिक साउदी मरुभूमिमा उठको हेरचाह गर्ने काम गर्थे। दाहालले सुतिरहेको बेला विष्ट र सुडानी नागरिकको हत्या प्रयास गरेका थिए। विष्टको तत्काल मृत्यु भएको थियो भने सुडानी नागरिकको आँखामा क्षति पुगेको थियो। पीडित राजेन्द्र विष्टको परिवारलाई दाहालको परिवारले ब्लड मनी बापत रकम दिएको भन्दै सन् 2011 नेपाली दूतावासले जुवेलको अदालतमा आम माफी दिन निवेदन दिएको थियो। तर उपचारपछि स्वदेश फिरेका सुडानी नागरिक माफी नदी सम्पर्कविहीन भए। विष्ट परिवारबाट माफी भए पनि सुडानी नागरिकबाट भएन। त्यो सँगै उनीमाथि पशुकरणीको पनि मुद्दा थियो। यो मुद्दाले गर्दा अदालतबाट माफी भएन। नेपाली दूतावासका एक अधिकारीले भने नेपालको तर्फबाट उच्च तहमा पटक पटक पहल गरे पनि सुनाइ हुन सकेन। दाहाललाई माफी दिएर स्वदेश पठाउनको लागि राष्ट्रपति विद्यादेवी भण्डारीले साउदी राजालाई पत्र पठाएकी थिइन्। त्यसबाहेक साउदीका सबै तहका पनि दूतावासले पहल गर्दै आइरहेको थियो। गत मार्चमा नेपाल भ्रमणमा आएका साउदीको परराष्ट्र मन्त्री समक्ष पनि दाहाललाई माफी दिन सरकारले औपचारिक आग्रह गरेको थियो। त्यस्तै दर्शकबिन सर्लाईबाट अर्को ब्रेकिङ न्युज आएको छ। सर्लाईको कोडेना गाउँपालिका स्थानीयवासीले हुलासकी
राजमार्ग निर्माणमा लापरवाही गरेको भन्दै उम्मेदवारलाई चुनाव प्रचार प्रसारमा रोक लगाएका छन्। तराईको लाइफलाइन मानिएको हुलाकी राजमार्ग निर्माणको काममा ठेकेदारले लापरवाही गरेको र वर्षौँ बितिसक्दा समेत सडक अलपत्र परेको भन्दै स्थानीयवासीले उम्मेदवारलाई गाउँ पस्न नदिई राजमार्गमा टायर बालेर सडक बन्द गरेका छन्। उनीहरूले मङ्सिर 4 गते हुने चुनावका लागि भोट माग्न हिँडेका उम्मेदवार र उनीहरू चढेका गाडीलाई रोकेर राखेका छन्। स्थानीयवासीले हुलाकी राजमार्ग समयमै निर्माण नगरे मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावमा समेत भाग नलिने चेतावनी दिएका छन्। हुलाकी राजमार्ग निर्माणको काम समयमा नहुँदा वर्षाको बेलामा सडक हिलाम्मे भएर हिँड्न नसकिने र हिउँदमा सडकको धुलो उडेर घरमा बसि नसक्नु भएको कौडेना गाउँपालिकाका 3 का अध्यक्ष पञ्चु चौधरीले गुनासो गर्नुभयो। हुलाकी राजमार्ग बनाउने भनेर राजनीतिक दल र 3 का नेताले पटक पटक प्रतिबद्धता जनाए पनि सडक अलपत्र छान्ने गरेका कारण अब विश्वास गर्न नसकिने चौधरीको भनाइ छ। अलपत्र परेको हुलाकी राजमार्ग तत्कालै निर्माण गर्न र दैनिक धुलो उड्न नदिन सडकमा पानी छर्ने प्रतिबद्धता जनाए मात्र अवरोध हटाउने स्थानीय मनोज प्रसाउनले बताउनुभयो। हुलाकी राजमार्गको काम समयमा नसकिँदा तराई मधेसका नागरिकले वर्षौँदेखि हैरानी खेद्दै आएका छन्। त्यस्तै दर्शकबिन, चालु आर्थिक वर्षको 2 महिनामा वैदेशिक रोजगारीबाट 1,87,04,00,00,000 रेमिट्यान्स भित्रिँदा करिब 350 नेपालीको विदेशी भूमिमा काम गर्दै गर्दा ज्यान गुमाएका छन्। वैदेशिक रोजगार बोर्डले बोर्डको चालु आवकको असोजसम्मको रिपोर्ट अनुसार वैदेशिक रोजगारीका सिलसिलामा 347 नेपाली श्रमिकको मृत्यु भएको हो। गत आवकको सोही अवधिको तुलनामा रोजगारीका क्रममा रहेका श्रमिकको मृत्यु सङ्ख्या भने घटेको छ। गत आवकको पहिलो 2 महिनामा 373 जना श्रमिकको विदेशी भूमिमा मृत्यु भएको थियो। यो सङ्ख्या श्रम स्वीकृति लिएर गएका श्रमिकलाई मात्र आर्थिक सहयोग गर्ने गरेका कारण श्रम स्वीकृति नलिएका मृतक श्रमिकको सङ्ख्या जोड्ने हो भने अझ बढी हुने अनुमान गरिएको छ। वैदेशिक रोजगार बोर्डका अधिकृत शोभाखर भण्डारीले विदेशमा मृत्यु हुने नेपालीको सङ्ख्याको वार्षिक सङ्ख्या बढ्दै गइरहेको बताए। त्यस्तै दर्शकबिन, कोरसियामा 1 नेपालीको गाडीको ठक्करबाट मृत्यु भएको छ। रोल्पा जिल्ला लुम्बी गाउँपालिका वार्ड नम्बर 4 उमेरले 35-40 वर्ष भएका तिलकराम घर्तीको निधन भएको हो। घर्तीको परिवारको भनाइअनुसार ब्याङ्कमा पैसा हाल्न जाँदा रोड क्रस गर्दा गाडीको ठक्करले मृत्यु भएको हो। उनी 2 महिना अघि मात्रै कोरसिया गएका थिए।